नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। जसपाको दुवै पक्षले गरेको कारबाही विधान सम्मत नदेखिएको निर्वाचन आयोगको ठहर। महन्त ठाकुर र उपेन्द्र यादव नै अध्यक्ष रहेको कमिटी कायम रहने निर्णय। कालापानीमा निर्माण भइरहेको सडकको प्रगति विवरण सार्वजनिक गर्यो भारतले। भूमि फिर्ताबारे नेपालको छैन कुनै तयारी, वार्ताको प्रयास भइरहेको नेपालको दाबी। निषेधाज्ञाको अवधि थपिँदै जाँदा मजदुर वर्ग थप पीडामा। कोरोना संक्रमणबाट आज 46 जनाको मृत्यु, 2407 जनामा संक्रमण पुष्टि। साताको पहिलो दिन शेयर बजारमा हरियाली, एकै दिन बन्यो 2 रेकर्ड। परिसूचक 2983 बिन्दुमा पुग्दा 19.5 अर्बको ऐतिहासिक कारोबार। र युरोकप फुटबल अन्तर्गत आज विभिन्न 3 खेल हुँदै। पहिलो खेलमा इङ्ल्यान्ड र क्रोएसिया बीच प्रतिस्पर्धा जारी, दुवै टिम उपाधिका प्रमुख दावेदार। अब समाचार विस्तारमा। निर्वाचन आयोगले जनता समाजवादी पार्टीका दुवै पक्षले गरेको कारबाहीको अभिलेखीकरण गर्न अस्वीकार गरेको छ। आज बसेको आयोगको बैठकले जसपाका अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव नै रहेको कमिटी कायम रहने निर्णय गरेको हो। आयोगले एकअर्कालाई कारबाही गरेको निर्णय पार्टीको विधान सम्मत नदेखिएको निष्कर्ष निकालेको छ। एकजना अध्यक्षबाट मात्र हस्ताक्षर भइआएको विषयलाई प्रमुख पदाधिकारीबाट जानकारी गराएको विषय हो भनी भन्न नसकिने आयोगको ठहर छ। यसर्थ एकजना अध्यक्षको हस्ताक्षरबाट राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम विवरण अद्यावधिक गरी दिन भनी जानकारी गराएको विषयलाई कानून र दलको विधान सम्मत मान्न नमिल्ने आयोगले बताएको छ। यसअघि महन्त ठाकुर पक्ष निर्वाचन आयोगले माग गरेको दस्तावेज थप समयमा पनि बुझाउन नसकेपछि नयाँ पार्टी दर्ताको तयारीमा जुटेको थियो। तर आयोगको निर्णयले ठाकुर पक्षलाई जसपामै रहेर राजनीतिक गतिविधि गर्न बाटो खुलेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको पहिलो मन्त्री परिषद बैठक बसेको छ। बैठकले सरकारको प्रवक्ताको जिम्मेवारी कुमार खड्कालाई दिएको छ। मन्त्री परिषद बैठकले पूर्व मुख्यमन्त्रीलाई दिनुपर्ने सम्मानबारे ऐन बनाएर अघि बढ्ने बारे पनि निर्णय गरेको प्रवक्ता खड्काले जानकारी गराउनु भयो। प्रवक्ता खड्काले नवगठित सरकारले चाँडै विश्वासको मत लिने योजनामा रहेको समेत जानकारी दिनुभयो। बजेट र नीति तथा कार्यक्रमबारे पनि निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग छलफल गरेर अघि बढ्ने सरकारका प्रवक्ता खड्काले बताउनुभयो। कार्यकारी पदमा बसेकाहरू निष्पक्ष हुन नसक्दा बारम्बार आलोचित बन्दै आएका छन्। विशेषतः आफ्नो विवेक प्रयोग गर्नुभन्दा आफ्नो पार्टीलाई सहज हुने खालका निर्णयमा उनीहरूको अग्रसरताले निष्पक्षतामाथि प्रश्न उठेको हो। यही अवस्था गण्डकी प्रदेशमा समेत देखिएको छ। अर्थात् गण्डकीमा समेत प्रदेश प्रमुखले पार्टीकै पक्ष पोषणमा काम गर्न खोजे पनि सफल हुन नसकेको खुलासा भएको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्र प्रमुख भन्दा एमाले उपाध्यक्ष जसरी काम गरेको आक्षेप खेपिरहँदा गण्डकी प्रदेशमा पनि सोही अवस्था दोहोरिनबाट बचेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पाउने अवस्था नरहेको भन्दै मार्ग प्रशस्त गरिदिएपछि विकास भएको घटनाक्रम गण्डकीमा पनि दोहोरिने देखिएको थियो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत नपाएपछि प्रदेश प्रमुखले वैकल्पिक सरकार गठनका लागि गरेको आह्वानमा गुरुङले पनि दाबी गरेपछि विपक्षी सशंकित बनेका थिए। फलत विपक्षी गठबन्धनका सांसदहरूले प्रदेश प्रमुखको निवासमा धरना नै दिए। पछि प्रदेश प्रमुखले गण्डकी प्रदेशको मुख्यमन्त्रीमा विपक्षी गठबन्धनका कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई नियुक्त गरिन्, जसलाई निवर्तमान मुख्यमन्त्री गुरुङको नैतिकता र प्रदेश प्रमुखको निष्पक्षताका कारण केन्द्रको रोग प्रदेशमा नसरेको भनेर प्रशंसा भयो। तर अहिले आएर आफ्नो तुरुप काम नलागेपछि मात्र गुरुङ पछि हटेको प्रश्न भएको छ। प्रदेश प्रमुख कार्यालयद्वारा जारी विज्ञप्तिमा मुख्यमन्त्रीका लागि विपक्षी गठबन्धनका कृष्णचन्द्र नेपाली पोखरेलको मात्र दाबी परेको बताइए पनि स्वयं गुरुङले आफूले पनि दाबी गरेको बताएपछि वास्तविकता बाहिर आएको हो। प्रस्तावित पास गरेर चाहिँ पेश गरेर चाहिँ मेरो चाहिँ यसो चाहिँ प्रदेश मुख्यमन्त्रीमा दावा छ भन्ने चाहिँ के अरे त्यस्तो चाहिँ नगरे पनि मैले 27 जनाको नाम पेश गरेको होइन। 27 जनाको नाम पेश गरेको उहाँले चाहिँ के चाहिँ त्यो के अरे विज्ञप्ति निकाल्नु भयो त्यो उहाँहरूको कुरा हो। तर चाहिँ त्यहाँ त
दुईटै पक्ष त छँदै थियो, एउटा द्विपक्षीय गठबन्धन थियो, एउटा सत्ता पक्ष थियो। सत्ता पक्षको नाम चाहिँ हुने बित्तिकै स्वाभाविक बुझ्नुपर्ने कुरा के हो भनेदेखि सत्ता पक्ष पनि दावादार हुन्छ नि, होला नहोला चाहिँ आफ्नो कुरा दावा हुँदैन। हुन त विपक्षी गठबन्धनकै सरकार बनेपछि यो विषयले चर्चा पाएन, तर के मुख्यमन्त्री गुरुङले प्रमुखलाई आफ्नो सत्ता जोगाउने अस्त्रका रूपमा प्रयोग गर्न प्रयास गरेनन् त? प्रदेश प्रमुख निष्पक्ष नै थिइन् भने विज्ञप्तिमा किन गुरुङले गरेको दाबी नै उल्लेख छैन? कि विपक्षीको दबावकै कारण उनी विपक्षी गठबन्धनका व्यक्तिलाई मुख्यमन्त्रीको जिम्मेवारी दिन बाध्य बनेकी हुन्? प्रश्नका उत्तरले वास्तविकता देखाउँछ। तर गुरुङले भने प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका निर्देशनकै कारण आफूले राजनीतिक निष्ठा गुमाउन नसक्ने प्रतिक्रिया दिएका छन्। नेता नीति र विधिको शासनमा चल्नुपर्ने उनको भनाइ छ, तर बाध्य नबनेको भए उनमा यो नैतिकता देखिन्थ्यो होला त? यदि त्यसो हो भने उनले किन पुनः मुख्यमन्त्रीमा दाबी गरे त? मुख्य प्रश्न यो बनेको छ, के प्रदेशमा ओलीको जोर नचलेकै हो त? अब गण्डकीकै मामला त एमाले भित्रको विवादले खासै कुरो होइन, किनभने हामीसित जम्मा 27 सिट थियो। एकजना स्वतन्त्र पहिला हामीसित प्रवेश गरेका थिए, उनले अहिले छोडेपछि हामी 27 को 27 नै छौँ। निवर्तमान मुख्यमन्त्री गुरुङले पुनः मुख्यमन्त्रीमा दाबी गरेको समाचार बाहिरिएपछि प्रदेश प्रमुखको भूमिका प्रमुखको हुन्छ कि पार्टीको कार्यकर्ताको भन्नेमा धेरैको चासो थियो। समयसीमा सकिएपछिका झण्डै 2 घण्टा बोलावट नभएपछि विपक्षका 31 सांसद नै प्रदेश प्रमुखको निवासमा धरना बसे। गठबन्धन निकट कार्यकर्ता केही बेर प्रदर्शनमा उत्रेर नाराबाजी समेत गरे। नेपालीलाई मुख्यमन्त्रीमा नियुक्त गरेको खबरसँगै सबै शान्त बन्यो। तर प्रश्न अझै बाँकी छ, प्रदेश प्रमुख त्यो समय केमा व्यस्त रहिन्? विवाद नभएको भए गुरुङको दाबी विज्ञप्तिबाट हट्थ्यो होला र? यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाली कालापानी लिपुलेख विवादमा वार्ता चलिरहेको बताइरहेका बेला भारतले त्यस स्थानमा धमाधम निर्माण कार्य सञ्चालन गरिरहेको छ। नेपालले वार्ता थालिरहेकै बेला भारतले दोस्रो प्रगति सार्वजनिक गरिसक्यो। तर नेपालले चाहेको वार्ता कहिले हुन्छ र जमिन कहिले फर्किन्छ भन्ने विषय थप अन्यल बनेको छ। एक रिपोर्ट। भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा हुँदै तिब्बतको धार्मिक स्थल मानसरोवर पुग्ने बाटो उद्घाटन गरेको 1 वर्ष 1 महिना पुग्यो। गत वर्ष नेपालले भूभाग समेटेर निर्माण थालेपछि नेपाल भारत सीमालाई लिएर चर्को विवाद भएको थियो। तर नेपालमा चर्किएको विवाद सेलाउँदै गयो भने भारतले धमाधम निर्माण कार्यलाई तीव्रता दियो। फलत नेपाली भूभागमाथि सडक निर्माणको जिम्मा पाएको सेनाको कामले भारत गर्वले छाती फुलाइरहेको छ। शुक्रबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूभागमा सडक निर्माण गरिरहेको भारतीय सेनाको खुलेर प्रशंसा गरे। नए विश्वस्तरीय निर्माण कार्यों जैसे अटल टनल रोहतांग का लोकार्पण हो, कैलाश मानसरोवर मार्ग का निर्माण हो, जोजिला पास को चालू रखने की अवधि बढ़ानी हो। हाल ही में राष्ट्र को 54 ब्रिजेस का डेडिकेशन या फिर जल्दी ही 63 नए ब्रिजेस के डेडिकेशन की योजना, इसी तरह के एक नहीं अनेक काम करते हुए बॉर्डर रोड अर्गेनाइजेशन ने लगातार नेपाली भूमि हुँदै मानसरोवर जाने सडकको नयाँ दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेको 13 महिनापछि भारतका रक्षा मन्त्री सिंहले थप प्रगति बाहिर ल्याएका हुन्। भारत निर्माण कार्यको प्रगतिले दङ्ग परिरहेका बेला हाम्रो सरकार अतिक्रमित सीमा फर्काउन वार्ताको प्रयास गरिरहेको भन्दै जनताका आँखामा छारो हाल्ने काम गरिरहेको छ। बरु सरकारमा टिकिरहने फन्डा र सत्तामा जाने भर्याङका रूपमा वार्ता भइरहेको भनाइ दोहोरिरहन्छन्, जुन नवनियुक्त गृहमन्त्रीले समेत दोहोर्याएका छन्। बिहिबार शपथ खाएपछि सरकारका गृहमन्त्री खगराज अधिकारीले नेपालको 1 इन्च भूभाग पनि नछोड्ने दाबी गरे। हाम्रो भूगोल अरू हाम्रा मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय हाम्रा मित्र राष्ट्रहरूमाथि कुनै पनि हाम्रो भूगोल र भूमि प्रयोग गर्न पनि दिँदैन। हाम्रो 1 इन्च जमिनमाथि पनि कसैको परचक्रे दृष्टिकोण नपरोस् भने हामी विनम्रतापूर्वक त्यसको सुरक्षा गर्न पनि अगाडि बढ्छौँ। नयाँ जोसका साथ गृहमन्त्रीमा आसीन अधिकारीले त्यसयता सीमा विवाद र जमिनको माया लगातार देखाइरहेका छन्। शनिबार पहिलो पटक सशस्त्र प्रहरी बलको कार्यालयमा निरीक्षणका लागि पुगेर नेपाललाई कसैको 1 इन्च पनि जमिन चाहिँदैन र हामी पनि आफ्नो भूमि अतिक्रमण स्वीकार्दैनौँ भनेका छन्। हामी अरू पराईको 1 इन्च जग्गा पनि हामीलाई चाहिएको छ। हामी छिमेकप्रतिको सद्भाव र उच्च समदुरीका साथ सन्तुलित सम्बन्ध कायम गर्न चाहन्छौँ। गृहमन्त्री अधिकारीको यो जोस साँच्चीकै आफ्नो जमिन फिर्ता र निर्माण कार्य रोक्नलाई हो अथवा सत्तामा पुगेपछि यसो बोल्नै पर्छ भन्ने मानसिकता हो?
आगामी दिनमा खुल्दै जानेछ। तर भारतका मन्त्रीहरूले कामका कुरा गरिरहेका बेला नेपाल भने उही चिप्ला भाषणमा सीमित बनेको छ। महाकाली नदीवारी नेपालतर्फको बाटो भत्काउने र नदीको प्राकृतिक बहाव नै परिवर्तन हुने गरी भारतले तहस नहस पारेको छ। भारतको ज्यादतीले नदीको बहाव नेपालतिर फर्केर बाटोमै नदी पसेपछि 15 मिनटको बाटो नेपालीहरूले घन्टौँ लगाएर पार गरिरहेका छन्। यसको जानकारी जिल्ला प्रशासन कार्यालय दार्चुलाले गृह मन्त्रालयलाई गराएको थियो, तर मन्त्रालयबाट कुनै खालको पहल बाहिर आएको छैन। ब्यौरा सहित मन्त्रालयलाई हामीले जानकारी गराएका हौँ। 15 मिनटको बाटो 20 मिनटको बाटोलाई 1 घन्टा जति उकालो हेरेर जाने ट्र्याक खोलाएको छ। त्यो सम्बन्धी जानकारी भएको छ। इन्डियातिर पनि हामीले कोर्डिनेसन गरिरहेको छ। गृह मन्त्रालयले तपाईँहरू कोर्डिनेसन गर्नुहोस्, हामी पहल गर्छौँ यताबाट। तपाईँहरू आफ्नो उसबाट कोर्डिनेसन गरेर हाम्रो यो काउन्टर पार्ट भन्ने हुन्छ कि वारिपारिको त्यो पार्ट मिटिङ हुन्छ। यो प्रत्येक 1 महिना हुने मिटिङ हो। त्यो अहिले कोभिडको कारणले भएको छैन। त्यो पनि अब सशस्त्र प्रहरी र पार्टीको सिआईसँग त्यो कोर्डिनेसन भइरहेको छ। सीमा सुरक्षाका लागि गत वर्षको असोज 9 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापा छाङ्ग्रो पुगेर गुल्म भवन शिलान्यास गरेका थिए। सीमा सुरक्षाको जिम्मा लिएर खटिएको एपिएफ सीमाभन्दा करिब 7 किलोमिटर यतै बसेको छ। भारतका गतिविधि रोक्न खटिएका सुरक्षाकर्मीलाई सरकारबाट सहयोग नहुँदा सीमा पारीकै भारतीय सुरक्षाकर्मीको सहयोगमा खाद्यान्न खरिद गरेर खाइरहेका छन्। यस्तो विडम्बनाका अघि सरकारले भारतका राजदूतदेखि रहका प्रमुखसँग भेटेर गोप्य तानाबाना बुनेको छ। वार्ताका लागि पठाएको नोटलाई समेत भारतले कुनै हैसियत दिएको छैन। तर आफ्नो जमिन फर्किने आशाको तेन्द्रो बिछ्याएर जनता बसिरहेका बेला सरकारको प्रगति भने शून्य रहँदा जनता थप निराश भएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। नेपाली काङ्ग्रेसले भदौ 16 देखि 19 गतेसम्म 14औं महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय समितिमा पेश गर्ने भएको छ। राजनीतिक दल सम्बन्धी विधान अनुसार भदौभित्र अधिवेशन सम्पन्न गर्नुपर्ने संवैधानिक बाध्यतामा रहेको काङ्ग्रेसलाई कोरोना महामारी बाधक बनिरहेको छ। महाधिवेशन आउन अब 2.5 महिना मात्रै बाँकी रहेकोले यसबीचमा ओडादेखि जिल्ला तहसम्म अधिवेशन सम्पन्न गर्न काङ्ग्रेसलाई फलामको चिउरा चपाएसरी हुने निश्चित छ। एक रिपोर्ट। नेपाली कांग्रेसको महाधिवेशनको मिति 9 दिन पर सर्ने भएको छ। भदौ 7 गतेदेखि 10 गतेसम्म गर्ने भनिएको महाधिवेशन आगामी भदौ 16 गतेदेखि 19 गतेसम्म गर्ने प्रस्ताव केन्द्रीय समितिमा पेश गरिने भएको छ। महाधिवेशनको मिति सरेसँगै निर्वाचन केन्द्रित गतिविधि र जिल्ला नगरका अधिवेशनको पनि समय तालिका हेरफेर हुने भएको छ। यसअघि असार 6 गते हुने भनिएको गाउँ नगर वडा अधिवेशन अब साउन 6 गते हुने प्रस्ताव गरिएको छ। गाउँ र नगरपालिका अधिवेशन साउन 11 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन साउन 16 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन तथा एक प्रतिनिधि सभा क्षेत्र भएका जिल्लाको अधिवेशन साउन 20 गते गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा साउन 24 गते जिल्ला अधिवेशन हुनेछ। संशोधित तालिका अनुसार प्रदेश अधिवेशन 2078 भाद्र 1 गते र 2 गते हुनेछ। पदाधिकारीले संशोधन प्रस्ताव गरेको समय तालिकामा क्रियाशील सदस्यता छानबिन समितिले अन्तिम सदस्यता सूची 2078 साल असार 20 गतेभित्र केन्द्रीय समितिमा बुझाउने र केन्द्रीय समितिको बैठकले क्रियाशील सदस्यताको अन्तिम सूची 2078 असार 24 गतेभित्र केन्द्रीय निर्वाचन समितिलाई बुझाउन प्रस्ताव गरिएको छ। जहाँ केही जिल्लाहरूको चाहिँ भएको छैन त्यो पनि सम्पन्न गर्ने र असार 20 गतेभित्र चाहिँ पार्टी सभापतिलाई दिने र पार्टी सभापतिले केन्द्रीय समिति मार्फत 24 गतेसम्म त्यसलाई सही गरेर सक्रिय सदस्यताको अन्तिम लिस्ट चाहिँ जारी गर्ने र यो श्रावण 6 गतेबाट यो असाढ 5 गतेको ठाउँमा श्रावण 6 गतेबाट यो वडा तहको अधिवेशन सुरुवात गरेर भाद्र 16, 17, 18, 19 गते चाहिँ यो केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव भएको छ। कोभिड संक्रमणको जोखिम बढेसँगै नेपाली कांग्रेसले आफ्नो महाधिवेशनको डिजिटल प्रविधि मार्फत गर्न सकिने भनेर कांग्रेस समर्थित युवा विद्यार्थीहरू भन्दै आएका छन्। प्रवक्ता विश्वप्रकाश शर्माले पनि सञ्चार विभागले त्यसको तयारी थालेको बताएका छन्। कांग्रेसको केन्द्रीय तहको बैठकमा भने डिजिटल प्रविधि मार्फत महाधिवेशन गर्ने बारे अहिलेसम्म कुनै छलफल भएको छैन। असार 3 गते बस्ने केन्द्रीय कमिटी बैठकमा भने यसको सम्भाव्यताबारे बैठकमा छलफल हुनुपर्ने कांग्रेस नेताहरू बताउँछन्। यो कोभिड महामारीले गर्दाखेरि हाम्रो प्रक्रिया अवरुद्ध भएको छ। त्यो अवरुद्ध भएको प्रक्रियालाई कसरी अगाडि बढाउने अथवा त्यसलाई कसरी कन्टिन्यू गर्ने, जारी कसरी चाहिँ गर्ने भन्ने कुरामा हाम्रो छलफल चलिरहेको छ।
र नेपाली कङ्ग्रेस समयमै महाधिवेशन गर्ने कुरामा प्रतिबद्ध छ। हाम्रो सभापतिले पनि त्यो कुरालाई विज्ञप्ति जारी गरेर स्पष्ट पारिसक्नु भएको छ। नेताहरूका बीचमा पनि कुराकानी भइराखेको छ र हाम्रो समस्या के हो भने क्रियाशील सदस्यताको नवीकरण र वितरणको जुन प्रक्रिया हो त्यो अवरुद्ध छ, त्यसलाई अगाडि बढाउने र देखिएका समस्याहरू समाधान गर्ने र हाम्रो प्रारम्भिक तहको निर्वाचनको कार्यतालिका जुन रोकिएको छ हैन, सुचारू हुन सकेको छैन, त्यसलाई सुचारू गर्ने र अब असारको पहिलो हप्ताबाट जुन सुचारू चाहिँ हुनुपर्ने, अगाडि बढ्नुपर्ने हाम्रो चाहिँ निर्वाचनको प्रारम्भिक तहको चाहिँ कार्यक्रम हो, त्यसलाई हामीले चाहिँ साउनको पहिलो हप्ताबाट हामीले सुरु गर्ने हो कि भन्ने एउटा अनौपचारिक चाहिँ छलफलमा त्यो कुरा आएको छ। किनभने हामीले असार पहिलो हप्ताबाट गर्न सक्दैनौँ। राजनैतिक दलको विधानमा कम्तीमा 5 वर्षमा एकपटक सो दलका संघीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन गर्नुपर्ने व्यवस्था छ। तर संविधानको भाग 29 अन्तर्गत धारा 269 को उपधारा 4 खमा विशेष परिस्थिति उत्पन्न भई 5 वर्षभित्रमा पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसकेमा 6 महिनाभित्र त्यस्तो निर्वाचन गर्न सकिने व्यवस्था छ। कांग्रेसको हकमा थप अवधि पनि भदौभित्रै सकिँदैछ। त्यसैले भदौभित्रै महाधिवेशन सम्पन्न गर्नुपर्ने संवैधानिक बाध्यताको बन्धनमा कांग्रेस रहेको छ। कोरोना महामारीले अवस्था थप असहज भएकोले बाँकी 2.5 महिनामा वडादेखि जिल्ला तहसम्मका अधिवेशन सम्पन्न गर्न कांग्रेसलाई फलामको चिउरा चपाएसरी हुने निश्चित छ। बागमती प्रदेशका नेपाली कांग्रेसका सांसद नरोत्तम वैद्य विरुद्ध मुद्दा दर्ता गरिएको छ। वैद्य विरुद्ध एमालेका कार्यकर्ताले जिल्ला प्रहरी कार्यालय मकवानपुर पुगेर फौजदारी कसुरमा मुद्दा दर्ता गराएका हुन्। सांसद वैद्यले प्रदेश सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै प्रधानमन्त्रीका लागि नाथुराम गोडसे बन्ने अभिव्यक्ति दिएका थिए। चौतर्फी आलोचनापछि सांसद वैद्यले प्रदेश सभामै आत्मआलोचना गर्दै माफी मागिसकेका छन्। तर वैद्यलाई फौजदारी कसुरमा मुद्दा चलाई कारबाही गर्न मागसहित मुद्दा दर्ता गरिएको छ। केही वर्ष अघिसम्म गुण्डागर्दीको चरित्रबाट चिनिएका दीपक मनाङ्गे अर्थात् राजीव गुरुङ अहिले राजनीतिमा सक्रिय छन्। जनताबाट चुनिएर गण्डकी प्रदेशको राजनीतिमा होमिएका मनाङ्गे सत्ता ढाल्ने र नयाँ सरकार गठन गर्नेमा निर्णायक सांसद बनेर उभिएपछि राजनीतिक वृत्तमा उनी चर्चाको केन्द्रमा छन्। एक रिपोर्ट। वास्तविक नाम राजीव गुरुङ भए पनि दीपक मनाङ्गेको नामबाट उनको पहिचान बन्यो। दीपक मनाङ्गेको पहिचानप्रति आम जनताको नकारात्मक चिनारी छ। उनी गुण्डागर्दी छविका व्यक्ति हुन् भन्ने धारणा छ। तर जब गएको निर्वाचनमा उनी गण्डकी प्रदेश सभा सदस्यका लागि मनाङबाट निर्वाचित भए, त्यसपछि उनको छवि दीपक मनाङ्गेबाट राजीव गुरुङ हुने अपेक्षा गरिएको थियो। नभन्दै उनलाई गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी गुरुङले युवा तथा खेलकुद मन्त्री समेत बनाएर मन्त्री परिषदमा भित्र्याए। बिना हिचकिचाई प्रष्ट धारणा राख्ने निर्भीक मनाङ्गेले गरेको सामाजिक कामलाई धेरैले रुचाए। वर्तमान राजनैतिक फोहोरी दलदलमा भासिएका नेताहरू भन्दा मनाङ्गे सफा छन् भन्ने धेरैको धारणा बन्यो। सामाजिक सञ्जालमा आएका प्रतिक्रिया वा टिप्पणी हेर्दा उनीप्रति जनताको हेर्ने नजर सुधारिएको दीपक मनाङ्गे अर्थात् राजीव गुरुङको छवि छ। अर्थात् उनी रत्नाकर जस्ता डाकु पछि वाल्मीकि भए भने जस्तै दीपक मनाङ्गे पछि राजीव गुरुङ भएको चर्चा सुरु भयो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी गुरुङले पनि यस्तै विश्लेषण गरेका रहेछन्। प्रदेश सरकार ढल्ने सङ्कटमा मनाङ्गेले आफूलाई साथ दिने विश्वास गरेका रहेछन्। तर मनाङ्गेले गुरुङको साथ छोड्दै विपक्षीलाई साथ दिएपछि गुरुङले अहिले मनाङ्गेलाई आरोपित गर्दै सबै रत्नाकर वाल्मीकि हुँदा रहेनछन् भन्ने निष्कर्ष निकालेका छन्। हाम्रो दीपक मनाङ्गे चाहिँ हामी जस्तै चाहिँ एउटा चाहिँ शुद्ध चाहिँ राजनीति किन गर्न सक्दैन? म सुध्रिछु भन्ने पनि समाजसेवा आउँछ भन्ने किन गर्न सक्दैन? मैले त्यसलाई मार्ग प्रस्तुत गरेँ, मैले त्यसलाई सघाएको। तर चाहिँ कहिले कहिले के हुन्छ भनेदेखि सबै चाहिँ के अरे डाकुहरू चाहिँ तपाईँको केही व्यवस्था हुँदो रहेछ। ढोकेरुको बोट चाहिँ आँगनमा चाहिँ के अरे फुर्काएर अमृत पाउँदैन। तर गुरुङले दीपक मनाङ्गेलाई रत्नाकर नै सम्झे पनि विपक्षी गठबन्धनले भने उनलाई वाल्मीकि देख्न थालिसकेका छन्। गण्डकी प्रदेशका सांसदहरू माझ आइडल झैं देखिएका मनाङ्गे नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलको क्याम्पमा पहिलो लटमै मन्त्री भइसकेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत मनाङ्गेमा वाल्मीकिको छवि देखिसकेका छन्। त्यसो त दीपक मनाङ्गेको व्याख्या विश्लेषण नेताहरू सत्ता स्वार्थका आधारमा गरिरहेका छन् भन्ने बुझ्न कठिन छैन। तर नयाँ सरकार गठन गर्न र पीएस गुरुङको सरकार ढाल्न खम्बा नै बनेका मनाङ्गेको चर्चा अहिले देशभर छ। आफूलाई राजनीतिको मसिहा नै ठान्ने पुराना खारिएका भनिएका कतिपय नेताहरूका अगाडि मनाङ्गे चम्किएका छन्।
मनाङ्गेको विगत जे जस्तो भए पनि जनप्रतिनिधिको रूपमा प्रदेश सभामा प्रवेश गरिसकेपछि आफ्नो निर्वाचन क्षेत्र मनाङको विकास र रूपान्तरणमा इमान्दारितापूर्वक सक्रिय रहेको देखिन्छ। निर्वाचन क्षेत्रमा मात्रै नभई प्रदेशको राजनीतिमा समेत असाधारण राजनीतिक खेल खेलेर सत्ता उल्टाएका मनाङ्गे बिस्तारै केन्द्रीय राजनीतिमा उदाउने कतिपयको ठम्याइ छ। जनताले चुनेर पठाएको संसद समय अगावै विघटन गर्नु जनमतको अपमान भएको र संसद जोगाउन आफूले ओली क्याम्प परिवर्तन गरेको भन्ने अभिव्यक्तिबाट मनाङ्गेले धेरैको मन जितेका छन्। शक्ति र पदको दुरुपयोग नगरी इमान्दारीपूर्वक राजनीतिमा सक्रिय रहे फोहोरी खेलको राजनीतिमा चुर्लुममा डुबेका नेताहरूभन्दा मनाङ्गे भिन्न र लोकप्रिय बन्ने निश्चित छ। विक्रम श्रेष्ठ, काठमाडौँ। लुम्बिनी सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम पारित भएको छ। आज बसेको प्रदेशसभा बैठकमा बहुमतले नीति तथा कार्यक्रम पारित गरेको हो। यसले मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारलाई राहत मिलेको छ। यससँगै अब लुम्बिनी सरकारलाई आगामी वर्षको बजेटका लागि बाटो खुलेको छ। प्रदेश सरकारमा सहभागी सत्तारूढ एमालेका 38 र जसपाका 4 सांसदले समर्थन गरेकाले नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। प्रदेशसभामा विपक्षी दलमा काङ्ग्रेसका 19, माओवादीका 18, जसपा उपेन्द्र समूहका 2 र जनमोर्चाका 1 विपक्षी गठबन्धनमा छन्। विपक्षी दलहरूले सरकार अल्पमतमा रहेकाले नीति तथा कार्यक्रम र बजेट ल्याउन नमिल्ने बताइरहेको समयमा आज बहुमतले पास भएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 2407 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 1694 र एन्टिजेन विधिबाट 713 जनामा संक्रमण पुष्टि भएको हो। हाम्रो गत 24 घण्टामा पीसीआर विधिबाट 1694 जना र एन्टिजेन विधिबाट 713 जना संक्रमितहरू पत्ता लाग्नु भएको छ। त्यसैले गत 24 घण्टामा प्राप्त संक्रमितहरूको संख्या 2407 मात्र छ। यसमध्ये काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 58 जना, ललितपुरमा 112 जना, काठमाडौँमा 483 जना गरी जम्मा 653 जना संक्रमितहरू भेटिनु भएको छ। यस्तै आज थप 3994 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 46 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको कुल संख्या 8412 पुगेको छ। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 68955 पुगेको छ। काठमाडौँ उपत्यकामा असार 7 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। आज बसेको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले उपत्यकामा असार 1 गतेदेखि असार 7 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। यसपटकको निषेधाज्ञामा अत्यावश्यक सेवा सुविधामा केही सहज गरिएको छ। अत्यावश्यक बाहेकका सार्वजनिक तथा निजी सवारी साधनलाई भने असार 7 गतेसम्मै सञ्चालनमा रोक लगाइएको छ। यद्यपि औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल जुनसुकै समयमा निर्बाध रूपमा सञ्चालन गर्न पाइनेछ। तरकारी, फलफूल, खाद्यान्न, दूध, डेरी, मासु, खानेपानी, ग्यास पसलहरू, किराना पसल र डिपार्टमेन्टल स्टोर बिहान 11 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। विकास निर्माणजन्य सामग्रीका पसल दिउँसो 4 बजेपछि सञ्चालन गर्न सकिने र ठूलो परिमाणको ढुवानी राति गर्न दिइने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी गराउनुभयो। अझै कोरोनाको सङ्क्रमण दर धेरै सुधार आइरहेको अवस्था छ। अझै घटि नसकेको कारणले 1 हप्ता चाहिँ अब हामीले थप गर्ने निर्णय गरेका छौँ। यसमा अलिकति सहजीकरण गरिएको छ। अहिले जस्तै अब यो खाद्यान्न, तरकारी, फलफुल, माछा मासु लगायतको बिक्री वितरणको लागि हामी 9 बजीसम्म छुट्याएको हौँ। अहिले चाहिँ यसलाई टाइम एक्सटेन्सन गरेर दैनिक 11 बजीसम्म पसलहरू खुल्छन्। त्यो निर्वाध रूपमा सर्वसाधारण महानुभावहरूले एउटा अनिवार्य रूपमा मास्क लगाएर भौतिक दूरी कायम गरेर खरिद गर्न पाउनुहुनेछ। अर्को, विद्यार्थीहरूको अब अनलाइन कक्षाहरू पनि सुचारू हुने भएको हुनाले पुस्तक किन्नलाई पनि समस्या हो भन्ने कुराहरू आयो। त्यसलाई पनि मध्यनजर राखेर हामीले अहिले पुस्तक पसल पनि बिहान 11 बजीसम्म खोल्न दिने भनेर निर्णय गरेका छौँ। अर्को,
यो अब सार्वजनिक निर्माण र निजी निर्माण का कामहरू त अब हामीले सञ्चालन गर्न दिएको अवस्था हो, तर अब हार्डवेयरको पसलहरू चाहिँ सञ्चालन भएको अवस्था थिएन। अब यसलाई पनि अब हामीले दैनिक 4 बजे बेलुका 4 बजेदेखि खोल्न दिने भनेको छ। किन यस्तै अत्यावश्यक वस्तुहरूको अनलाइन तथा टेक अवे सेवा होम डेलिभरी प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र साँझ 7 बजेसम्म सञ्चालन गर्न दिइने भएको छ। सवारी साधन मर्मतका लागि वर्कसपहरू बेलुका 9 बजेसम्म सञ्चालन गर्न सकिने भएको छ। निर्माण सामग्री ढुवानीका लागि सवारी साधन राति 9 बजेदेखि बिहान 5 बजेसम्म सञ्चालन गर्न पाइने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। कोरोना रोकथामका लागि काठमाडौँ उपत्यका सहित देशका अधिकांश जिल्लामा लगाइएको निषेधाज्ञा तत्काल नहट्ने भएको छ। दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने नागरिक निषेधाज्ञाको चर्को मारमा परेका छन्। जारी निषेधाज्ञा पनि यही निम्न आय स्रोत भएका नागरिकमा मात्र लागू भएको देखिन्छ। राजनीतिक आड र पहुँच भएकाहरू भने खुल्लम खुल्ला हिँडेर निषेधाज्ञालाई नै गिज्जाइरहेका छन्। एक रिपोर्ट। कोरोना रोकथामका लागि भन्दै मुलुकका 75 जिल्लालाई हालसम्म पनि निषेध गरिएको छ। सरकारले निषेधाज्ञामा आम नागरिकलाई निकै कडाइका साथ घरभित्रै थुनेर राखेको छ। सामान्य नागरिक घर बाहिर किनमेलका लागि निस्किए मात्रै पनि कारबाहीको भागीदार बन्नुपर्ने हुन्छ, जुन नियम कानून सामान्य नागरिकका लागि मात्र लागू भएको पाइन्छ। राजनीतिक पहुँच भएका व्यक्तिलाई भने यो निषेधाज्ञाले छुँदैन भन्दा पनि फरक पर्दैन, न त उनीहरूलाई कहीँ कतै पुग्नै रोकटोक नै छ। यसले थप जोखिम बढाएको छ। आफै सरकारमा आफै सरकारमा भएपछि उनीहरूलाई कसले कडाइ गर्ने र? उनीहरूले त उनीहरूको त अविवेकशील असंवेदनशील भएका हुनाले शक्तिकै आडमा गुण्डा नाइके गणेश लामा केही दिन अघि मात्रै राजनीतिक भेटकै लागि काठमाडौँदेखि पोखरा पुगे, जहाँ उनलाई कतै रोकटोक भएन। निषेधाज्ञाको उल्लङ्घन राज्य शक्तिको आडमा रहेकाहरूले नै गरिरहेका छन्। शनिबार मात्रै पनि गण्डकी प्रदेशको प्रदेश प्रमुख कार्यालय अगाडि संयौं राजनीतिक कार्यकर्ता भेला भए, जुन दृश्य देख्दा कोरोना रोकथामका लागि निषेधाज्ञा छ र भन्ने प्रश्न नै उब्जियो। त्यसो त यति बेला जनता दोहोरो त्रासमा छन्। एकातिर कोरोनाको त्रास छ, अर्कोतिर निषेधाज्ञाका कारण आम्दानीको बाटो सुकेको छ। कोरोनाको दोस्रो लहर फैलदै गएपछि व्यापारी र मजदुरवर्ग ठूलो मारमा परेका छन्। दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने नागरिकलाई छाकटार्ने धौधौ पर्न थालेको छ। कतिपय नागरिक कोठाभित्रै छटपटाइरहेका छन् भने कतिपय सडकमै आइपुगेका छन्, जसका लागि सरकारले कुनै राहत प्याकेजको व्यवस्था गरेको छैन। तर दिन प्रतिदिन निषेधाज्ञा मात्रै थप्दै लगेको छ। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको पनि बैठक बसेको थियो र अब अझै कोरोनाको सङ्क्रमण दर धेरै सुधार आइरहेको अवस्था छ। अझै घटि नसकेको कारणले 1 हप्ता चाहिँ अब हामीले थप गर्ने निर्णय गरेका छौँ। यसमा अलिकति सहजीकरण गरिएको छ। अहिले पछिल्लो समय निषेधाज्ञाको उल्लङ्घन गर्नेमा नागरिक अगुवाहरू पनि सचेत देखिँदैनन्। विभिन्न मागसहित बालुवाटार घेर्न पुग्ने अगुवाहरू पटक पटक प्रहरीले नियन्त्रणमा लिए पनि कुनै कारबाही भने गर्न सकेको देखिँदैन। शक्तिको आडमा रहेकाहरूलाई निषेधाज्ञाले छोएको छैन। उनीहरूलाई राज्यकै संरक्षण छ, तर दैनिक ज्याला मजदुरी गरेर पेट पाल्ने नागरिक भने थपिँदै गएको निषेधाज्ञाको चपेटामा परेका छन्। उनीहरूलाई तत्काल राहतको व्यवस्था गर्नुपर्ने दायित्वबाट सरकार पन्छिएको देखिन्छ। काठमाडौँ महानगरपालिकामा रोकिएको कोरोना विरुद्धको खोप कार्यक्रम पुनः भोलिदेखि सुरु हुने भएको छ। रोकिएको खोप 60 र 61 वर्ष उमेर समूहकालाई सोमबार र मंगलबार खोप दिइनेछ। महानगरले यसअघि काठमाडौँका 32वटा वडा कार्यालयमा खोप कार्यक्रम गरेको थियो। सरकारले पर्याप्त खोप उपलब्ध गराउन नसकेको भन्दै गत शुक्रबार अर्को सूचना नआएसम्म खोप लगाउने कार्यक्रम स्थगित भएको थियो।
जडीबुटी सडक खण्ड विस्तारको काम यसै आर्थिक वर्षको अन्त्यसम्मका लागि सम्पन्न गर्ने लक्ष्य राखिए पनि सम्पन्न हुन नसक्ने भएको छ। सरकारले कोटेश्वर जडीबुटी सडक खण्डको जामलाई व्यवस्थित गर्नका लागि कोटेश्वर जडीबुटी सडक खण्डको विस्तारको काम अघि बढाएको थियो। यसै आर्थिक वर्षको असार मसान्तसम्म सक्ने गरी काम थाले पनि कोभिड-19 को कारणले निर्धारित समयमा काम सम्पन्न नहुने भएको छ। टुण्डी सुरुङ जेबी निर्माण कम्पनीले 7 करोड रुपैयाँमा 2078 सालको असारसम्ममा निर्माण कार्य सम्पन्न गर्ने गरी जिम्मा लिएको थियो। हालसम्म निर्माणको 60% मात्रै काम सकिएको सडक डिभिजन काठमाडौँका प्रमुख इन्जिनियर कुबेर नेपालीले बताउनुभयो। हाल निषेधाज्ञाको कारणले यसलाई धेरै अवरोधहरू आए तापनि अहिले करिबन हाम्रो 60% भन्दा माथि काम सकिएको छ। मौसमले साथ दिएमा हामी कोटेश्वरबाट जडीबुटीतर्फ जाँदाको दाहिने तर्फको विस्तारित भएको 3 लेन बराबरको स्पेसलाई कालोपत्रे गर्ने र त्यसको हरियाली क्षेत्र फुटपाथहरू बनाइसक्ने भन्ने हाम्रो अझै पनि लक्ष्य छ। अब त्यो मौसममा भर पर्ने कुरा रह्यो र देब्रेतर्फ पनि एउटा निजी घरको मुआब्जा सम्बन्धी विषय अलिकति कानुनी जटिलताको कारणले सल्टिन नसकेको हुँदा त्यो पनि टुङ्गिने हामी लागिराखेका छौँ। त्यो बाहेकको खण्डमा चाहिँ हामी यही असारसम्ममा केही नतिजा दिने गरी हामी लागेका छौँ। अब अरू मौसमको मात्रै भर छ। मौसम राम्रो भएमा यसै आर्थिक वर्षभित्रमा कोटेश्वरबाट जडीबुटीतर्फ जाँदाको दाहिने तर्फको विस्तारित 3 लेन बराबरको कालोपत्रे गर्ने साथै हरियाली क्षेत्र र फुटपाथ बनाइसक्ने र देब्रेतर्फ एउटा निजी घरको मुआब्जा सम्बन्धी कानुनी समस्याका कारण अल्झिएका काम भने सम्पन्न गर्ने प्रमुख नेपालीले बताउनुभयो। नेपाल विज्ञापन सङ्घ आनले विज्ञापन व्यवसायलाई उपेक्षा गरी एक द्वार नीति ल्याउन लागि भन्दै त्यसको विरोध गरेको छ। आज नेपाल विज्ञापन सङ्घका अध्यक्ष सोम धितालले विज्ञापन बोर्डले ऐन कानुन तथा निर्देशिका बनाउँदा विज्ञापन एजेन्सीको भूमिकालाई खुम्च्याउने गरी बनाउँदै गरेको भन्दै ऐन कानुनलाई विज्ञापन व्यवसाय मैत्री बनाउनु पर्ने बताउनुभयो। बोर्डले सरकारी विज्ञापन दाता सही तरिकाले बाँड्नुपर्ने धारणा राखेकाले सञ्चार माध्यमको प्रभाव पहुँचका आधारमा दिनुपर्ने उहाँले बताउनुभयो। सञ्चार माध्यमलाई पनि विज्ञापन व्यवसायलाई पनि र सरकारलाई पनि कति उत्पादक छ, त्यसो भएर त्यो व्यवस्था अनुसार हुनुहुँदैन भन्ने हाम्रो हिजो पनि माग थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यो भएर एकद्वार प्रणाली खारेज गर्नुपर्छ र विज्ञापन क्षेत्रको उत्थानको लागि विज्ञापन बोर्डले काम गर्नुपर्छ। विज्ञापन क्षेत्रको विस्तारको लागि, मिडियाको उन्नतिको लागि, विज्ञापन व्यवसायीहरूको स्तर उन्नतिको लागि विज्ञापन बोर्डले काम गर्नुपर्छ र यसले अन्तर्राष्ट्रिय मार्केटलाई पनि सर्च गर्नुपर्छ र विज्ञापन सङ्घ त्यसको लागि तयार छ भन्ने कुरामा हामीले कुरा गर्दै आएका थियौँ। नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष रविन्द्र रिजालले सरकार अथवा निजी क्षेत्रले गर्ने विज्ञापन सम्बन्धी काम विज्ञापन व्यवसाय मार्फत जाँदा नै मिडिया हाउसलाई सहज हुने बताउनुभयो। आगामी दिनमा विज्ञापन व्यवसायलाई अप्ठ्यारो पार्ने काम गरिए कानुनी बाटो समात्ने पनि आनले जनाएको छ भने सङ्घर्षको कार्यक्रम गर्ने चेतावनी पनि दिएको छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो दिन आइतबार नेपालको पुँजी बजारमा दोहोरो रेकर्ड बनेको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक ऐतिहासिक 2,983.11 बिन्दुमा पुग्दा कारोबार पनि हालसम्मकै बढी 19 अर्ब 55 करोड नाघेको छ। यसअघि जेठ 25 गते मंगलबार नेप्से परिसूचक 2,960.14 बिन्दुमा पुगेको थियो। यसैगरी जेठ 23 गते आइतबार 17 अर्ब 27 करोड 17 लाख बराबरको कारोबार भएको थियो। आज यी दुवै रेकर्ड ब्रेक भएका छन्। आज नेप्से परिसूचक 38.32 अङ्कले बढेर 2,983.11 बिन्दुमा कायम भएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
चीनको हुए प्रान्तको सियान नगरमा ग्यास विस्फोटनमा परि कम्तीमा 12 जनाको मृत्यु भएको छ। विस्फोटनमा 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार घाइते मध्ये 39 जनाको अवस्था निकै जटिल रहेको छ। सियान नगरको झाङवाङको आवासीय क्षेत्रमा बिहान 36 बजे उक्त विस्फोट भएको थियो। विस्फोट हुँदा स्थानीयवासी बीच भागदौड मचिएको थियो। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। कोरोना संक्रमितको संख्यामा कमी आएसँगै सोमबारदेखि दिल्ली आंशिक रूपमा खुल्ने भएको छ। महामारी नियन्त्रणमा आएको र संक्रमितको संख्या ओह्रालो लागेपछि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्ली सोमबारबाट आंशिक रूपमा खुल्ने बताएका हुन्। थुप्रै सर्वसाधारणले महामारी तथा लकडाउनका कारण काम तथा रोजगारी गुमाउनु परेको भन्दै बजार खुल्दा उनीहरूको दैनिकीमा सहजता हुने विश्वास व्यक्त गरिएको छ। निजी संस्थानहरू बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म खोल्न पाइने, बजार, सपिङ मल, रेस्टुरेन्ट, होटलहरू बिहान 10 बजेदेखि बेलुकी 8 बजेसम्म खोल्न पाउने नियम लागू हुने भएको छ। यस्तै मेट्रो तथा बसमा 50% यात्रु राखेर सञ्चालन गर्न पाइनेछ, तर एकै स्थानमा 50 भन्दा बढी व्यक्ति जम्मा हुन पाइने छैन। विवाहमा 20 जना मात्रै जान पाइनेछ। धार्मिक स्थलहरू खुले पनि सर्वसाधारणलाई अनुमति दिइने छैन। अब खेलकुद समाचार। युरोकप फुटबल अन्तर्गत आज विभिन्न 3 खेल हुँदैछन्। 16औं संस्करणको युरोकपमा आज समूह सी को 2 खेल र समूह डी को 1 खेल हुनेछ। पहिलो खेलमा समूह डी मा रहेको इङ्ग्ल्यान्ड र क्रोएसिया बीचको खेल जारी छ। लन्डनको वेम्बली स्टेडियममा घरेलु टिम र क्रोएसिया बीचको खेल साँझ 6:45 बजेदेखि सुरु भएको हो। दुवै टिमलाई एक पटक उपाधि दावेदार मानिएको छ। यस्तै दोस्रो खेलमा अस्ट्रिया र नर्थ मेसेडोनिया बीच खेल हुनेछ। यी दुई बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। आजको अन्तिम खेलमा नेदरल्यान्ड्स र युक्रेन बीच खेल हुनेछ। दुई टिम बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। जसपाको दुवै पक्षले गरेको कारबाही विधान सम्मत नदेखिएको निर्वाचन आयोगको ठहर। महन्त ठाकुर र उपेन्द्र यादव नै अध्यक्ष रहेको कमिटी कायम रहने निर्णय। कालापानीमा निर्माण भइरहेको सडकको प्रगति विवरण सार्वजनिक गर्यो भारतले। भूमि फिर्ताबारे नेपालको छैन कुनै तयारी, वार्ताको प्रयास भइरहेको नेपालको दाबी। निषेधाज्ञाको अवधि थपिँदै जाँदा मजदुर वर्ग थप पीडामा। कोरोना संक्रमणबाट आज 46 जनाको मृत्यु, 2407 जनामा संक्रमण पुष्टि। साताको पहिलो दिन शेयर बजारमा हरियाली, एकै दिन बन्यो 2 रेकर्ड। परिसूचक 2983 बिन्दुमा पुग्दा 19.5 अर्बको ऐतिहासिक कारोबार। र युरोकप फुटबल अन्तर्गत आज विभिन्न 3 खेल हुँदै। पहिलो खेलमा इङ्ग्ल्यान्ड र क्रोएसिया बीच प्रतिस्पर्धा जारी, दुवै टिम उपाधिका प्रमुख दावेदार। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।